इंग्लिश बोल्न र लेख्न बेसिकदेखि एडभान्ससम्म सबै ग्रामर जान्नु नै पर्छ भन्ने हुँदैन। तपाईले जानेको ग्रामरलाई मात्र व्यवहारमा उतार्न सके बेसिक लेभलको स्पिकिङ सबैले गर्न सकिन्छ। यदि कुनै पनि सेन्टेन्समा एक्जुलरी भर्ब छ भने एक्जुलरी भर्बको पछाडि नट थप्दा सेन्टेन्स नेगेटिभ बन्छ भने सोही एक्जुलरी भर्बलाई सेन्टेन्सको सुरुमा ल्याउँदा सेन्टेन्स क्वेसनमा बन्छ। तर कहिलेकाहीँ हामीले पढे अनुसार काम गर्दैन, केही एक्सेप्सनहरू हुने गर्छन्। तिनीहरूको बारेमा पनि हामीलाई राम्रोसँग नलेज हुनु जरुरी छ। जस्तो कि एक्जुलरी भर्ब भन्दा बित्तिकै हामीले के बुझ्छौं भन्दा इज, एम, आर, वाज, वेयर, हैज, हैव, had, do, does, did, will, shall, can, could, may, might, should, would, have to, has to, had to, ought to। यिनीहरू एक्जुलरी भर्बहरू हुन्। जस्तो कि म तपाईलाई एउटा सेन्टेन्स यहाँनिर देखाउँछु। आई एम अ स्टुडेन्ट, म विद्यार्थी हुँ। अब हामीले भनेको नियम अनुसार आई एम यहाँनिर एम के हो? एक्जुलरी भर्ब हो। यसको पछाडि नट थप्दा सेन्टेन्स नेगेटिभ बन्छ। म विद्यार्थी होइन भन्नु पर्दा आई एम नट अ स्टुडेन्ट। यसैलाई क्वेसन बनाउनु पर्यो, के म विद्यार्थी हो भन्नु पर्यो भने एम आई अ स्टुडेन्ट यसरी भनिन्छ। यसै गरेर अर्को इक्जाम्पल पनि म तपाईलाई देखाउँछु। आई हैव अ कार, मसँग कार छ। अब यसलाई भन्दा यहाँनिर यो सेन्टेन्समा एक्जुलरी भर्ब हैव हो। हैव भनेको एक्जुलरी भर्ब हो। अब यसैलाई मसँग कार छैन भन्दा आई हैव नट अ कार। के मसँग कार छ भनेर भन्दा have I a car, के मसँग कार छ। पक्कै पनि यसरी भन्दा I have not a car भन्दा मिल्दैन। यो सेन्टेन्स गलत छ। यसमा हामीले भने पनि एक्जुलरी भर्बको पछाडि नट आउँछ भने पनि केही एक्सेप्सनहरू हुन्छन् जसलाई हामीले जान्नु अत्यन्तै जरुरी हुन्छ। र आजको लेसनमा हामी सकेसम्म सबै एक्जुलरी भर्बहरूको बेसिक कन्सेप्टलाई बुझ्ने कोसिस गर्छौं र यो कुनै एक्जुलरी भर्बको पछाडि नट आउँदा किन नेगेटिभ बनेन यसको बारेमा पनि केही नियमहरू अथवा आइडियाजहरू पढ्नेछौं। स्वागत छ तपाईलाई इंग्लिश हबको अर्को नयाँ भिडियो लेसनमा। तपाई यो भिडियो हाम्रो फेसबुक पेज र युट्युब च्यानल इंग्लिश हबबाट हेर्दै हुनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, शेयर र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। हामीले सुरुमा पढेको नियमलाई मैले यहाँनिर सबैभन्दा माथि राख्छु। एक्जुलरी भर्बको पछाडि नट थप्दा सेन्टेन्स नेगेटिभ बन्छ भने एक्जुलरी भर्बलाई सेन्टेन्सको सुरुमा लाउँदा सेन्टेन्स क्वेसन बन्छ। सबैभन्दा पहिला अघिको एक्जुलरी भर्बहरूलाई यसमा राखिन्छ। इज, एम, आर, वाज, वेयर, हैज, हैव, had, do, does, did, will, shall, can, could, may, might, should, would, have to, has to, had to, ought to। यसमध्येबाट सबैभन्दा पहिला इज, एम, आर, वाज र वेयर यिनीहरूलाई हामी प्रयोग गरेर हेर्छौं। यिनीहरूलाई तपाईले सेन्टेन्स जब बनाउन थाल्नुहुन्छ यसमा एउटा फर्मुला तपाईले एड गर्नुभयो भने तपाईलाई एकदमै सजिलो हुन्छ र फर्मुला हो सब्जेक्ट प्लस इज, एम, आर, वाज, वेयर प्लस अब्जेक्ट। यहाँनिर इज, एम, आर, वाज, वेयर जति पनि छन् यी सबै एकैचोटि आउँदैनन्। सब्जेक्ट प्लस इज प्लस अब्जेक्ट हुन्छ कि त भने एम प्लस अब्जेक्ट हुन्छ कि त भने आर हुन्छ। भनेको यो भित्र भएको 5 वटा एक्जुलरी भर्ब मध्ये एउटा आउँछ। तपाईलाई यसरी अप्ठ्यारो हुन्छ, केही एक्जाम्पलबाट बुझ्न कोसिस गर्छौं हामी यसलाई। राम इज अ टिचर, राम शिक्षक हो। यहाँनिर इज को प्रयोग भएको छ। आई एम अ स्टुडेन्ट, म विद्यार्थी हो। यु आर अ प्लेयर, तिमी खेलाडी हो। यो सबै सेन्टेन्सले इज, एम र आर लगाएर तपाईले यदि सेन्टेन्स बनाउँदै हुनुहुन्छ भने सेन्टेन्सको अर्थ हुन्छ जे पनि हो भनेर भनिया हुन्छ त्यो कहिले भन्दा अहिले भन्ने हुन्छ। राम टिचर हो, कहिले हो? अहिले हो। आई एम अ स्टुडेन्ट, म विद्यार्थी हो। कहिले हो? अहिले हो। यु आर अ प्लेयर, तिमी खेलाडी हो। कहिले भन्दा यो सबैको एन्सर अहिले भन्ने हुन्छ भने वाज र वेयर सँग सेन्टेन्स बनाउँदा पनि हेर्छौं हामी। राम वाज अ टिचर, जहाँनिर हामीले इज अ टिचर भनेका थियौं त्यहीनिर हामीले वाज अ टिचर। राम वाज अ टिचर, राम शिक्षक थियो। भनेको यहाँनिर इज भन्दा राम इज अ टिचर भन्दा राम शिक्षक हो कहिले? अहिले। राम वाज अ टिचर भन्दा राम शिक्षक थियो कहिले? बितेको समयमा थियो तर अहिले छैन भन्ने अर्थ लाग्छ। आई वाज अ स्टुडेन्ट, म विद्यार्थी थिएँ। आई एम अ स्टुडेन्ट भन्दा म विद्यार्थी हो भन्ने हुन्थ्यो भने आई वाज अ स्टुडेन्ट भन्दा म विद्यार्थी थिएँ कुनै बितेको समयमा म विद्यार्थी थिएँ तर अहिले म केही अरु हुन सक्छु, म जब गर्न सक्छु, जब होल्डर हुन सक्छु, यसरी बुझिन्छ। यु वेयर अ प्लेयर, तिमी खेलाडी थियौ। त्यो कहिले? यु आर अ प्लेयर भन्दा तिमी अहिले खेलाडी हो भन्ने अर्थ लाग्छ भने यु वेयर अ प्लेयर भन्दा
तिमी पहिले खेलाडी थियौ भन्ने अर्थ लाग्छ। अब हामी यहाँनिर यिनीहरूलाई नेगेटिभ बनाएर पनि हेर्छौं। सबै सेन्टेन्सहरूलाई म सकेसम्म सजिलो तरिकाले एक्सप्लेन गर्ने कोसिस गर्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँनिर मैले इज एम आर लाई छोडेर वाज र वेयर को नेगेटिभ र क्वेशन बनाउँछु। इज एम आर अलिकति इजी पनि हुन्छ, तपाईलाई बुझ्न पनि सजिलो हुन्छ। मैले त्यही भएर तिनीहरूको छोडेर वाज र वेयर को नेगेटिभ बनाएको छु। तर जुन रुलले यसमा नेगेटिभ बनाइन्छ इज एम आर सँग पनि त्यही नै प्रयोग हुन्छ। जस्तो हाम्रो पहिलो इक्जाम्पल थियो राम वाज अ टिचर, राम शिक्षक थियो। अब यसलाई वाज को पछाडि नट थप्दाखेरि, एक्जुलरी भर्बको पछाडि नट थप्दा यो नेगेटिभ हुन्छ। राम शिक्षक थिएन, बितेको समयमा राम शिक्षक थिएन, रामले झुट बोलेको थियो भन्नु पर्यो भने राम वाज नट अ टिचर, अथवा यसलाई सर्टकटमा भन्दा वाजन्ट पनि भन्न सकिन्छ। तर बेसिकमा तपाईलाई यो मैले रिकमेन्ड गर्दैन। तपाईले पहिला यो नियम जानिसके पछाडि सर्ट फर्ममा बोल्न सक्नुहुन्छ। अब यसैलाई यदि तपाईले यही सेन्टेन्सलाई यदि तपाईले क्वेशन बनाउनु पर्यो भने राम वाज अ टिचर छ, यो वाजलाई रामको अगाडि ल्याइदिनु भयो भने क्वेशन बन्छ। वाज राम अ टिचर, के राम शिक्षक थियो, प्रश्न भयो यो चाहिँ। यसरी अब तपाईले जब क्वेशन बनाउनुहुन्छ तब क्वेशन मार्क दिन नभुल्नु होला। र अर्को थियो हाम्रो इक्जाम्पल आई वाज अ स्टुडेन्ट, म विद्यार्थी थिए। आई वाज नट अ स्टुडेन्ट भन्दा म विद्यार्थी थिइन, वाजको पछाडि नट थप्दा नेगेटिभ भयो। आई वाज अ स्टुडेन्ट भन्दा म विद्यार्थी थिएँ भन्ने अर्थ भयो भने आई वाज नट अ स्टुडेन्ट भन्दा म विद्यार्थी थिइन बितेको समयमा, अहिले होइन, म विद्यार्थी होइन भने होइन कि म बितेको समयमा विद्यार्थी थिइन भनेको मैले पढ्दिनँ भन्ने जस्तो अर्थ भयो। अब यसैलाई क्वेशन बनाउँदा ए वाजलाई आई वाज अ स्टुडेन्ट बनाउँदा, आई वाज अ स्टुडेन्टलाई क्वेशन बनाउँदा वाज आई अ स्टुडेन्ट, के म विद्यार्थी थिएँ, यसरी भनिन्छ। यो कुराहरू हेर्दा अलिकति सिम्पल लाग्छ। तपाईले जब भिडियो हेर्नुहुन्छ तपाईलाई सजिलो लाग्छ। जब तपाईले आफूले भिडियो हेरिसके पछाडि तपाईले याद गर्न कोसिस गर्नुहुन्छ तपाईलाई अलिकति अप्ठ्यारो लाग्छ। सो तपाईले जब भिडियो हेर्नुहुन्छ साथसाथै कापी र पेन लिएर यो कुरालाई नोट गर्नुस्, बुझ्न कोसिस गर्नुस् र तपाईले भिडियो हेरिसके पछाडि 3-4 घण्टा प्र्याक्टिस गर्नुभयो भने लगभग यो कुरा तपाईलाई बानी पर्छ र पछाडि तपाईलाई जीवनमा पनि कहिले पनि यो कुराले फेरि दुःख दिदैन। अर्को इक्जाम्पल छ यु वेयर अ प्लेयर, तिमी खेलाडी थियौ। बितेको समयमा यु सँग वेयर हुन्छ। यु वेयर नट अ प्लेयर भन्दा यु वेयर को पछाडि नट राख्दा यु वेयर नट अ प्लेयर, तिमी खेलाडी थिएनौ बितेको समयमा। वेयर यु अ प्लेयर, के तिमी खेलाडी थियौ, यसै गरेर हुने भयो। यदि तपाईले इज एम आर वाज वेयर र विल बी को बारेमा राम्रोसँग अझै पनि बुझ्नु भएको छैन भने यो भन्दा पहिला एउटा भिडियो लेसन इज एम आर वाज वेयर को एउटा भिडियो लेसन बनिसकेको छ। त्यहाँबाट पनि तपाईले यही कुरालाई डिटेलमा बुझ्न सक्नुहुन्छ। त्यसैगरी यसको अर्को प्रयोग छ इज एम आर वाज वेयर को नै अघि हामीले के लेखेका थियौ सब्जेक्ट प्लस इज एम आर वाज वेयर प्लस अब्जेक्ट लेखेका थियौ भने यहाँनिर हामीले सब्जेक्ट प्लस इज एम आर वाज वेयर प्लस भिफो प्लस अब्जेक्ट, यसको प्रयोग हुने भनेको यति नै हो। तपाईले यही दुईवटा फर्मुला अगाडिको र यो फर्मुला याद राख्नुभयो भने तपाईलाई एकदमै सजिलो हुन्छ। भिफो भनेको आइएनजी वाला फर्म हुन्छ भर्बको, जुन यो भन्दा पहिलो भर्बको लेसनहरुमा तपाईलाई पक्कै पनि थाहा भइसकेको छ यो कुराहरू। अब यसमा सेन्टेन्सहरु बनाउँदा राम इज प्लेइङ फुटबल, राम फुटबल खेलिरहेको छ। आई एम प्लेइङ फुटबल, म फुटबल खेलिरहेको छु। यु आर प्लेइङ फुटबल, तिमी फुटबल खेलिरहेका छौ भनेको मैले जसरी पनि यहाँनिर तपाईलाई एक्सप्लेन गरिदिएको छु। यो कुरा जुन प्रेजेन्टमा अथवा गरिरहेको कामको लागि मात्र, प्रेजेन्टमा भन्दा पनि पास्टमा पनि हुन्छ, गरिरहेको कामको लागि अथवा सब्जेक्ट केही हो भनेर भन्नका लागि मात्र इज एम आर वाज वेयर को प्रयोग हुन्छ, अरु ठाउँमा हुँदैन। कन्फ्युज नहुनु होला। यो सबै सेन्टेन्सहरुले राम फुटबल खेलिरहेको छ, म फुटबल खेलिरहेको छु, तिमी फुटबल खेलिरहेका छौ भन्दा यसले सबै काम कहिले भएको भन्दा अहिले भइरहेको काम भनेर बताउँछ। जब सेन्टेन्समा इज एम आर आउँछन् त्यो आउँदा बित्तिकै तपाईले अहिले भइरहेको काम भनेर बुझ्नुपर्छ। त्यसैगरी यही सेन्टेन्सहरुलाई वाज र वेयर सँग लादा राम वाज प्लेइङ फुटबल, राम फुटबल खेलिरहेको थियो। अब हेर्नुस् है, माथि खेलिरहेको छ र खेलिरहेको थियोमा फरक के छ तपाईले यो छुट्टाउन सक्नुपर्छ। राम फुटबल खेलिरहेको छ भन्दा अहिले तपाईले जति बेला भनिराख्नु भएको छ त्यो बेलामा राम फुटबल खेलिरहेको छ भन्ने हुन्छ भने राम वाज प्लेइङ फुटबल भन्दा राम फुटबल खेलिरहेको थियो तर कहिले बितेको समयमा राम फुटबल खेलिरहेको थियो भन्ने अर्थ हुन्छ। आई वाज प्लेइङ फुटबल, म फुटबल खेलिरहेको थिएँ। कहिले बितेको समय सम्झिनुस्, हिजो बिहान 10 बजेको कुरा गर्दै हुनुहुन्छ तपाई। हिजो बिहान 10 बजे के गर्दै हुनुहुन्थ्यो भनेर कसैले तपाईलाई सोध्यो भने आई वाज
प्लेइङ फुटबल, म फुटबल खेलिरहेको थिएँ भनेर तपाईले भन्न सक्नुहुन्छ। यु वेयर प्लेइङ फुटबल, तिमी फुटबल खेलिरहेका थियौ। पहिले भनेको बितेको समयमा। सेन्टेन्समा जब वाज र वेयर आउँछ त्यो भन्दा बित्तिकै दुईवटा सिचुएसन हुन्छ। एउटा काम गरिरहेको सिचुएसन अथवा सब्जेक्ट यस्तो थियो, आई वाज अ डक्टर भन्यो भने म डक्टर थिएँ भन्ने हुन्छ। आई वाज अ प्लेयर भन्यो भने म प्लेयर थिएँ। आई वाज प्लेइङ फुटबल भन्यो भने म फुटबल खेलिरहेको थिएँ। यसै गरेर हुन्छ। यस्तो अलिकति प्र्याक्टिस गर्न कोसिस गर्नुभयो भने तपाईलाई यो कुरा एकदमै सजिलो लाग्छ। र जुन कुरा यहाँनिर तपाईलाई देखाइएको छ यसलाई नर्मली प्रेजेन्ट कन्टिन्युअस र पास्ट कन्टिन्युअस टेन्स भनिन्छ। जुन प्रकारको एक्जाम्पलहरू यहाँनिर बनाएको छ यस्तो प्रकारकोलाई यदि तपाईले त्यो प्रेजेन्ट कन्टिन्युअस र पास्ट कन्टिन्युअसको लेसन राम्रोसँग हेर्नुभयो भने यो कुरालाई पनि बुझ्न सकिन्छ। इज एम आर वाज वेयर को प्रयोग यही मात्रै हो। अब यिनीहरूलाई पनि नेगेटिभ बनाएर हेर्छौँ एकचोटि। राम इज प्लेइङ फुटबल, राम फुटबल खेलिरहेको छ, राम फुटबल खेलिरहेको छ। अब यसैलाई नेगेटिभ बनाउँदा जबसम्म सेन्टेन्समा इज एम आर र वाज वेयर हुन्छ हामीले टेन्सन लिनु पर्दैन। जहाँ पनि छ हामीले इज एम आर वाज वेयरको पछाडि नट थप्दा सेन्टेन्स नेगेटिभ हुन्छ। राम इज प्लेइङ फुटबल भन्दा राम फुटबल खेलिरहेको छ। राम इज नट प्लेइङ फुटबल, राम फुटबल खेलिरहेको छैन, अर्थ यो हुन्छ। अब यसैलाई क्वेसन बनाउनु पर्यो भने सेन्टेन्सलाई केही पनि गर्नु पर्दैन। बीचको इजलाई राम भन्दा अगाडि लगिदिनु भयो भने यो सजिलै क्वेसन बन्छ। इज राम प्लेइङ फुटबल, के राम फुटबल खेलिरहेको छ, यो क्वेसन हुने भयो। त्यसै गरेर हाम्रो अर्को इक्जाम्पल थियो आई एम प्लेइङ फुटबल, म फुटबल खेलिरहेको छु, म फुटबल खेलिरहेको छु। यसैलाई हामीले नेगेटिभ बनाउनु पर्यो भने एम को पछाडि नट थप्नु भयो भने नेगेटिभ हुन्छ। आई एम नट प्लेइङ फुटबल, म फुटबल खेलिरहेको छैन। यसको अर्थ भयो एम आई प्लेइङ फुटबल, के म फुटबल खेलिरहेको छु, जसरी हामीले क्वेसन बनाउँदा भनेका थियौं। जुन बीचको एक्जुलरी भर्ब छ त्यसलाई हामीले सेन्टेन्सको सुरुमा लग्यौं भने त्यो क्वेसन हुन्छ। के म फुटबल खेलिरहेको छु, यो क्वेसन भयो। त्यसै गरेर अर्को इक्जाम्पल हामीले प्रयोग गरेका थियौं यु आर प्लेइङ फुटबल, तिमी फुटबल खेलिरहेका छौ। यसैलाई नेगेटिभ बनाउनु पर्यो भने आर को पछाडि नट थप्यो भने नेगेटिभ हुन्छ। यु आर नट प्लेइङ फुटबल, तिमी फुटबल खेलिरहेका छैनौ। यसैलाई क्वेसन बनाउँदा आरलाई सुरुमा ल्याउनुहोस्, सेन्टेन्स बाँकी जस्ताको तस्तै लेखिदिनुहोस्। आर यु प्लेइङ फुटबल, के तिमी फुटबल खेलिरहेका छौ, यो क्वेसन भयो। हामीले इज एम आर वाज र वेयर को बारेमा दुईवटा प्रयोगहरू सिक्यौं। एउटा हुन्थ्यो सब्जेक्ट प्लस इज एम आर वाज वेयर प्लस अब्जेक्ट हुँदा सब्जेक्ट केही हो अथवा थियो भनेर भनिन्छ भने सब्जेक्ट प्लस इज एम आर वाज वेयर प्लस भिफो प्लस अब्जेक्ट हुँदा सब्जेक्टले केही गरिरहेको छ भनेर भन्दा अथवा बितेको समयमा गरिरहेको थियो भनेर भन्दा। यसको लागि हरेकमा तपाईले 4-4 वटा एक्जाम्पल बनाउन कोसिस गर्नु, 4-5 वटा एक्जाम्पल बनाउन कोसिस गर्नुभयो भने लगभग तपाईलाई यो कुरा एकदमै सिम्पल लाग्छ। अब भने हामी has, have र had को प्रयोगको बारेमा सिम्पल केही बेसिक कन्सेप्ट्सहरू हेर्छौं, त्यस पछाडि अगाडि बढ्दै जान्छौं। सब्जेक्ट प्लस has, have र had प्लस अब्जेक्ट भनेको यहाँनिर सब्जेक्ट प्लस has हुन्छ अथवा have हुन्छ अथवा had हुन्छ प्लस अब्जेक्ट हुन्छ भनेको has, have र had लाई सँगसँगै लेखिन्छ भनेको होइन। यो कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दा सब्जेक्टसँग केही छ अथवा बितेको समयमा थियो भनेर भन्दा। यहाँनिर have र has आयो भने सब्जेक्टसँग अहिले केही छ भन्ने अर्थ हुन्छ भने had हुँदा बितेको समयमा केही थियो भनेर बुझिन्छ। अब यसको लागि पनि एक्जाम्पलहरू हेरौं। एक्जाम्पल जतिसक्यो सिम्पल बनाउने कोसिस गरेको छु मैले। एक्जुलरी भर्बको लेसन भएको हुनाले यो सबै कुराहरू समेटेको हो। has, have र had अथवा इज एम आर यिनीहरूको लेसन पहिला नै च्यानलमा अपलोड भइसकेको छ, सो तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यसको एक्जाम्पल हेरौं। राम हैज अ कार, रामसँग कार छ। आई हैव अ कार, मसँग कार छ। यु हैव अ कार, तिमीसँग कार छ भनेछौं। माथि हामीले सब्जेक्टसँग केही छ अथवा बितेको समयमा थियो भनेर भन्दा। अब यो सबैको अर्थ के हुन्छ, यो कार छ, मसँग कार छ, रामसँग कार छ भन्ने कुरा कहिले छ त अहिले छ भनेको पहिला थियो भने हैन। अब यही कुरालाई had को प्रयोग गर्यौं भने has र have को ठाउँमा had लगायो भने राम had अ कार, रामसँग कार थियो, कहिले बितेको समयमा थियो तर अहिले छैन भन्ने अर्थ यसले दिन्छ। I had अ कार, मसँग कार थियो।
यु ह्याड अ कार, तिमीसँग कार थियो, तिमीसँग कार थियो, यसरी भनिन्छ। अब यही कुरालाई माथि ह्याभ र ह्याजको प्रयोग गर्दा अहिले भन्ने अर्थ हुन्छ भने ह्याडको प्रयोग गर्दा पहिले भन्ने अर्थ हुन्छ। तपाईले यसलाई सजिलै पढ्दाखेरि अथवा कहीँनिर पनि ह्याड प्रयोग भएको छ भने यो कुरा पक्कै पनि बितेको समयमा भनेर अनुमान लगाउन सक्नुहुन्छ भने ह्याभ र ह्याजको प्रयोग भएको छ भने अहिले भनेर अनुमान लगाउन सक्नुहुन्छ। र यसमा अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने जब यिनीहरूलाई नेगेटिभ बनाइन्छ, ह्याज, ह्याभ र ह्याड यिनीहरूलाई जब नेगेटिभ बनाइन्छ त्यस्तो बेलामा ह्याभ ह्याजको पछाडि हामीले नटको प्रयोग नगरेर डु, डज र डिडको सहायता लिन्छौँ यदि कुनै पनि कुरा सब्जेक्टसँग छ भन्ने अवस्थामा। अब यसको पनि केही एक्जाम्पल्सहरू लिएर हेर्छौँ जहाँ हामीले नेगेटिभ र क्वेसन बनाउँदा डु, डज र डिडको सहायता लिनुपर्छ। यसले कसरी काम गर्छ? यदि एक्जुलरी भर्ब ह्याभ छ भने डु नट ह्याभ अथवा डोन्ट ह्याभ लेखिन्छ नेगेटिभ बनाउँदा। जसरी अगाडि हामीले इजको पछाडि इज नट, एम नट, आर नट, वाज नट, वेयर नट भनेर लेखेका थियौँ भने यहाँनिर ह्याभ नट, ह्याज नट, ह्याड नट भनेर लेख्न पाइएन। डु नट ह्याभ अथवा डोन्ट ह्याभ लेख्नु पर्यो। यदि ह्याभ छ भने डु नट ह्याभ अथवा डोन्ट ह्याभ, ह्याज छ भने डज नट ह्याभ अथवा डजन्ट ह्याभ, ह्याड छ भने डिड नट ह्याभ अथवा डिडन्ट ह्याभ। तपाईँले यो कुरा ख्याल गर्नुभयो भने सेन्टेन्स बनाउन सजिलो हुन्छ। हामी जान्छौँ सेन्टेन्समा। अगाडिकै इक्जाम्पलहरूलाई लिन्छौँ। राम ह्याज अ कार, रामसँग कार छ, रामसँग कार छ। अब एक्जुलरी भर्ब ह्याजको प्रयोग भएको छ भने डज नट ह्याभ हामीले त्यो प्रयोग गर्छौँ भनेको थियो। राम डज नट ह्याभ अ कार, डजन्ट ह्याभ अ कार एउटै हो, डज नट र डजन्ट लेख्नु। रामसँग कार छैन भन्ने अर्थ लाग्छ। अब यसैलाई क्वेसन बनाउनु पर्यो भने डजलाई सुरुमा ल्याइदिनुहोस्, अरु बाँकी जे छ त्यही लेखिदिनुहोस्। डज सुरुमा ल्याइसके पछाडि ह्याज छ भने त्यसलाई ह्याभ बनाउनु पर्छ। डज राम ह्याभ अ कार भन्दा अर्थ चाहिँ के रामसँग कार छ भन्ने हुने भयो। त्यसै गरेर आई ह्याभ अ कार, मसँग कार छ। आई ह्याभ छ भने यदि यसलाई नेगेटिभ बनाउँदा हामीले पहिला नै भनिसकेका छौँ डु नट ह्याभ अथवा डोन्ट ह्याभ लेखिन्छ भनेर। आई डोन्ट ह्याभ अ कार, मसँग कार छैन। अब यसैलाई हामीले क्वेसन बनाउनु पर्यो भने ह्याभ छ भने डु आई ह्याभ अ कार, के मसँग कार छ, यसरी भनिन्छ। त्यसै गरेर अर्को एक्जाम्पल यु ह्याभ अ कार, तिमीसँग कार छ। यसैलाई नेगेटिभ बनाउँदा ह्याभ हुँदा डु नट ह्याभ अथवा डोन्ट ह्याभ लेखिन्छ। यु डोन्ट ह्याभ अ कार, तिमीसँग कार छैन। डु यु ह्याभ अ कार, के तिमीसँग कार छ, यसरी भनिन्छ। ख्याल गर्नुहोला यदि ह्याज छ सेन्टेन्समा भने डज आउँछ, यदि ह्याभ छ भने डु आउँछ। र अर्कोपट्टि छ हामीले सेन्टेन्सहरू, यही सेन्टेन्सहरूलाई ह्याभ र ह्याजको ठाउँमा ह्याड राखेर हेर्छौँ। राम ह्याड अ कार, रामसँग कार थियो। अब ह्याड छ भने डिड नट ह्याभ ल्याइन्छ भनेर अगाडि नियम पढिसकेका छौँ हामीले। राम डिडन्ट ह्याभ अ कार, डिड नट ह्याभ अ कार, रामसँग कार थिएन। बितेको समयमा रामसँग कार थिएन। डिड ह्याड भनेको त बितेको समयमा हुनु हो। ह्याज र ह्याभ भनेको अहिले छ मसँग भन्ने अर्थ हुन्थ्यो भने ह्याड हुँदा मसँग बितेको समयमा थियो भन्ने भयो। अब राम डिडन्ट ह्याभ अ कार भन्दा रामसँग कार थिएन, बितेको समयमा थिएन भन्ने अर्थ भयो। डिड राम ह्याभ अ कार, के रामसँग कार थियो, यसरी हुने भयो। आई ह्याड अ कार, मसँग कार थियो। आई डिड नट ह्याभ अ कार, ख्याल गर्नु होला ह्याड छ भने डिड नट ह्याभ लेखिन्छ। आई डिड नट ह्याभ अ कार, मसँग कार थिएन। डिड आई ह्याभ अ कार, के मसँग कार थियो। डिडलाई सुरुमा ल्याइदिनुहोस्, बाँकी जे छ त्यही लेखिदिनुहोस्। यदि ह्याड छ भने ह्याभमा चेन्ज गरिदिनुहोस्। यदि ह्याज अथवा ह्याड छ भने क्वेसन बनाउँदा ह्याड छ भने हामीले डिड ल्याउँछौँ, ह्याज छ भने डज ल्याउँछौँ। तर पछाडि ह्याज भए पनि ह्याड भए पनि ह्याभ मै चेन्ज हुन्छ, त्यो कुरा चाहिँ भुल्नु हुँदैन। डिड आई ह्याभ अ कार, के मसँग कार थियो हुने भयो। यु ह्याड अ कार, अर्को एक्जाम्पल छ हाम्रो। तिमीसँग कार थियो, तिमीसँग बितेको समयमा कार थियो। अब यसैलाई तिमीसँग बितेको समयमा कार थिएन भन्दा यु डिड नट ह्याभ अ कार, तिमीसँग कार थिएन। हामीले यहाँ के पनि गरेका छौँ, ह्याडको ठाउँमा डिड नट ह्याभ मात्रै लेख्दैछौँ छौँ। तिमीसँग कार थिएन। डिड यु ह्याभ अ कार, के तिमीसँग कार थियो, यसरी भनिन्छ। त्यसै गरेर ह्याज, ह्याभ र ह्याडको बारेमा हामीले एउटा फर्मुला पढिसकेका छौँ जसमा सब्जेक्ट प्लस ह्याज ह्याभ ह्याड प्लस अब्जेक्ट हुन्थ्यो। यदि ह्याभ छ भने डु नट ह्याभ, ह्याज छ भने डज नट ह्याभ, ह्याड छ भने डिड नट ह्याभ बनाइन्थ्यो नेगेटिभ बनाउँदा। अब हाम्रो अर्को फर्मुला हुन्छ ह्याभ, ह्याज र ह्याड। सब्जेक्ट प्लस ह्याज
have had प्लस V3 प्लस अब्जेक्ट। यदि तपाईँले टेन्सबाट जानुभयो भने यसलाई प्रेजेन्ट, पास्ट र फ्युचर पर्फेक्ट भनेर तपाईँले पढ्नुभयो भने यसैको बारेमा पढ्नुहुन्छ। यो कुरा डिटेलमा अझ त्यहाँनिर पनि बुझ्न सकिन्छ। मोटामोटी यो लेसनमा सबै एक्जुलरी भर्ब्सहरूलाई कभर गर्न कोसिस गरेको छु मैले। सो यो अलिकति कन्फ्युजिङ हुन्छ नै, क्लियर नहुन सक्छ। तपाईँले त्यो लेसनहरूको सहारा लिनुभयो भने पक्कै पनि यो कुरा जानेर अगाडि बढ्नुहुन्छ। अब यस्तो अवस्थामा हामीले सब्जेक्ट प्लस हैज, हैव, ह्याड प्लस V3 प्लस अब्जेक्ट छ भने यदि पछाडि V3 आएको छ भने हामीले हैव छ भने हैव नट बनाउन सक्छौं नेगेटिभ बनाउँदा। भने क्वेशन बनाउँदा त्यही हैवलाई सुरुमा ल्याउन पनि सक्छौं। हैज छ भने हैज नट लेख्न सकिन्छ, ह्याड छ भने ह्याड नट भनेर पनि लेख्न सकिन्छ। केही इक्जाम्पलहरू हेर्छौं यसको लागि हामी, जसबाट हामीलाई यही कुरा अलिकति बुझ्न सजिलो होस्। सब्जेक्ट प्लस हैज, हैव, ह्याड प्लस V3 प्लस अब्जेक्ट। यसको अर्थ भने हुन्छ सब्जेक्टले केही गरेको छ अथवा बितेको समयमा गरेको थियो। पक्कै पनि हैज र हैव हुँदा अहिले गरेको छ भन्ने अर्थ हुन्छ भने ह्याड हुँदा बितेको समयमा भन्ने अर्थ हुन्छ। त्यसको बारेमा तपाईलाई थाहा भइसकेको छ। यो रिलेटेड प्रयोगहरूलाई प्रेजेन्ट पर्फेक्ट अथवा पास्ट पर्फेक्ट भनेर भनिन्छ। यदि तपाईले चाहनुभयो भने त्यसको भिडियो लेसन पनि हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा तपाईलाई लिंक हुन्छ, त्यहाँबाट तपाईले सजिलै हेर्न सक्नुहुन्छ। यसको इक्जाम्पलहरू हेरौं। यसको इक्जाम्पल अलिकति धेरै पनि हुन सक्छ। राम हैज प्लेड फुटबल। रामले फुटबल खेलेको छ। रामले फुटबल खेलेको छ कहिले? अहिले भन्ने अर्थ हुन्छ। कस्तो हुन्छ भन्दा रामले फुटबल त खेलेको छ, रामसँग फुटबल खेलेको अनुभव छ भन्छ नि। कसैले तपाईलाई सोध्यो भने फुटबल खेल्नु भएको छ? म फुटबल खेलेको छु। म फुटबल खेलेको अनुभव मसँग ताजा छ। यसरी बुझिन्छ यसको अर्थ। नेपालीमा हामीले जसरी बुझ्छौं त्यही तरिकाले बुझ्न सकिन्छ। आई हैव प्लेड फुटबल। मैले फुटबल खेलेको छु, म फुटबल खेलेको छु, जे भन्दा पनि हुन्छ। यु हैव प्लेड फुटबल। तिमीले फुटबल खेलेका छौ। अब यो तीनवटै कुराले तपाईलाई के बुझाउँछ भन्दा तपाईले फुटबल खेलेको भने खेलिरहेको भने हैन, काम तपाईले खेलेर सकाइसक्नु भएको छ, तर पनि के छ फुटबल खेलेको अनुभव छ भन्दा तपाईले कहिले फुटबल खेल्नु भएको छ भनेर मैले सोधे भने म फुटबल खेलेको छु, तपाईको एन्सर यस्तो हुन्छ। अब यही कुरालाई ह्याड सँग भन्दा राम ह्याड प्लेड फुटबल। रामले फुटबल खेलेको थियो। ख्याल गर्नुस् है, यहाँनिर रामले फुटबल खेलेको थियो भन्दा यहाँनिर फुटबल खेलेको छ र खेलेको थियोमा के फरक छ यो छुट्याउनु एकदमै जरुरी हुन्छ। रामले फुटबल खेलेको छ अथवा मैले फुटबल खेलेको छु भन्दा माथि के अर्थ हुन्थ्यो? म फुटबल खेलेको छु। फुटबल खेल्नु भएको छ? म खेलेको छु। फुटबल खेल्नु भएको थियो बितेको समयमा। खेल्नु भएको छ अहिले भन्दाखेरि म खेलेको छु फुटबल। फुटबल खेल्नु भएको थियो केही समय पहिला, अलिकति समय पहिला। भनेको फुटबल खेलेको त थिए तर अहिले मलाई नआउन सक्छ फुटबल, अहिले मैले भुलिसकेका हुन्छु भन्ने अर्थ लाग्न सक्छ यहाँनिर। राम ह्याड प्लेड फुटबल। रामले फुटबल खेलेको त थियो, धेरै पहिला खेलेको थियो भनेको अलिक पहिला, तर अहिले उसलाई फुटबल खेल्न नआउन सक्छ। यो कुरा हुन्छ यहाँनिर। आई ह्याड प्लेड फुटबल। मैले फुटबल खेलेको थिएँ, बितेको समयमा खेलेको थिएँ, तर अहिले खेलिरहेको चाहिँ छैन, बितेको धेरै समय पहिला। अहिले मलाई खेल्नै नआउन पनि सक्छ अथवा आउन पनि सक्छ भन्ने जस्तो यसको अर्थ हुन्छ। यु ह्याड प्लेड फुटबल। तिमीले फुटबल खेलेका थियौ। बितेको समयमा अलिक पहिलाको कुरा गर्दाखेरि एकादेशमा भन्छ नि, त्यसको बेलामा हामीले यो कुरा प्रयोग गर्छौं। यो माथिको हैज र ह्याभ सँग आउँछ भने अहिले भन्ने अर्थ हुन्छ भने ह्याड सँग आउँदा पहिले भन्ने अर्थ हुन्छ। यसैलाई हामीले नेगेटिभ र क्वेशन बनाएर हेर्छौं। पहिलो इक्जाम्पल हाम्रो राम हैज प्लेड फुटबल। रामले फुटबल खेलेको छ भन्ने हुन्थ्यो भने यसलाई नेगेटिभ बनाउँदा हैजको पछाडि नट थपिदिनु भए हुन्छ। किन भन्दा अघिको एउटा एक्सेप्सन थियो। एक्सेप्सन भनेको कस्तो भन्दा हाम्रो सबै कुराहरूले यो नियमलाई मान्छ, एक्जुलरी भर्बको पछाडि नट थप्ने भने एक्सेप्सन भनेको केही त्यस्तो कुराहरू हुन्छ जसले यो नियमलाई नमानेर बाहिरबाट त्यस्तो नियमहरू लाग्छ भन्ने हो। यसमा धेरै कन्फ्युज हुनु पर्दैन। हैजको पछाडि नट थप्दिनुस् नेगेटिभ बन्छ। त्यही हैजलाई सुरुमा ल्याइदिनुस्, राम भन्दा पहिला ल्याइदिनुस्, क्वेशन बन्छ। राम हैजन्ट प्लेड फुटबल। राम हैज नट अथवा हैजन्ट जे लेख्दा पनि हुन्छ। राम हैजन्ट प्लेड फुटबल। रामले फुटबल खेलेको छैन। हैज राम प्लेड फुटबल। के रामले फुटबल खेलेको छ? यसै गरेर हुने भयो।
आई हेभ प्लेड फुटबल, मैले फुटबल खेलेको छु। आई हेभन्ट प्लेड फुटबल, आई हेभ नट प्लेड फुटबल, मैले फुटबल खेलेको छैन। हेभ आई प्लेड फुटबल, के मैले फुटबल खेलेको छु, यसरी हुने भयो। यु हेभ प्लेड फुटबल, तिमीले फुटबल खेलेका छौ भने हेभको पछाडि नट थपिदिनुस्, यु हेभन्ट प्लेड फुटबल, तिमीले फुटबल खेलेका छैनौ। हेभ यु प्लेड फुटबल, के तिमीले फुटबल खेलेका छौ, यसरी हुने भयो। हेभलाई सुरुमा ल्याइदिनुस्, एक्जुलरी भर्बलाई सुरुमा ल्याइदिनुस्, क्वेशन बन्छ। एक्जुलरी भर्बको पछाडि नट थपिदिनुस्, नेगेटिभ बन्छ। यो कुरा मैले तपाईलाई बार भनिराख्नु पर्दैन। यदि तपाई कन्फ्युज हुन सक्ने भनेको यो लेसनमा कस्तो ठाउँमा हेभ र कस्तो ठाउँमा हैज को प्रयोग गर्ने भनेर त्यसको बारेमा एउटा भिडियो पहिल्यै बनिसकेको छ। हैज, हेभ र ह्याडलाई नै डेडिकेटेड एउटा यसको लागि डेडिकेटेड भिडियो बनेको छ, त्यो भिडियो तपाईले हेर्न सक्नुहुन्छ। अब यही कुरालाई राम ह्याड प्लेड फुटबल भन्दा रामले फुटबल खेलेको थियो भन्ने अर्थ हुन्छ। यसैलाई राम ह्याड नट प्लेड फुटबल, रामले फुटबल खेलेको थिएन बितेको समयमा है। रामले 2019 मा रामले फुटबल खेलेको थियो भनेर तपाईले क्वेशन गर्यो कसैले भने ह्याड राम प्लेड फुटबल भनेर भन्छ क्वेशन, तर तपाईले भन्नुहुन्छ राम ह्याडन्ट प्लेड फुटबल, रामले फुटबल खेलेको थिएन। अब यसैलाई क्वेशन बनाउँदा त ह्याड राम प्लेड फुटबल, आई ह्याड प्लेड फुटबल, म फुटबल खेलेको थिएँ बितेको समयमा। ह्याडको पछाडि नट थपिदिनुस्, आई ह्याडन्ट प्लेड फुटबल, मैले फुटबल खेलेको थिएन। अब यही ह्याडलाई सुरुमा ल्याउनुस्, ह्याड आई प्लेड फुटबल, के मैले फुटबल खेलेको थिएँ भन्ने भयो। यु ह्याड प्लेड फुटबल, अर्को इक्जाम्पल, लास्ट इक्जाम्पल हो, तिमीले फुटबल खेलेका थियौ अथवा तिमीले फुटबल खेलेको थियौ बितेको समयमा। यु, अब यसैलाई हामीले नेगेटिभ बनाउनु पर्यो भने यु ह्याडको पछाडि नट, यु ह्याडन्ट प्लेड फुटबल, तिमीले फुटबल खेलेका थिएनौ भनेर भनिन्छ। ह्याड यु प्लेड फुटबल भन्दा यही ह्याडलाई सुरुमा ल्याउँदा यो क्वेशन भयो, ह्याड यु प्लेड फुटबल, के तिमीले फुटबल खेलेका थियौ, यसरी हुने भयो। अब हामीले इज, एम, आर, वाज, वेयर, हैज, हैभ, ह्याड र डु, डज, डिड को बारेमा बेसिक कन्सेप्टहरु थाहा पाइसकेका छौं। डु, डज र डिड स्पेशली हामीले हैज, हैभ र ह्याडलाई नेगेटिभ बनाउँदा यस्तो अर्थमा प्रयोग गरिन्थ्यो भने अब हामी विल, शैल, क्यान, कुड, मे, माइट, शुड, वुड, हैव टु, हैज टु, ह्याड टु र अट टु यिनीहरुको बारेमा पढ्न गइरहेका छौं। अब यसको लागि एउटा कुरा म तपाईलाई सिम्पल के भनिदिन्छु भन्दा यिनीहरु सबैको पछाडि प्लस V1 प्लस अब्जेक्ट हुन्छ। इजेमारमा बिफो हुन्थ्यो, हैज, हैभ, ह्याडमा पछाडि या त भित्री हुन्थ्यो या त अर्कै कन्डिसन हुन्थ्यो। यसमा चाहिँ एउटा कमन कुरा चाहिँ विल, शैल, क्यान, कुड, मे, माइट, शुड, वुड, हैव टु, हैज टु, ह्याड टु, अट टु जे भए पनि हरेकको पछाडि V1 नै हुन्छ। कमनली यही नै लेखिन्छ, अरु एक्सेप्सन अथवा फरक तरिकाले केही लेख्न सकिन्छ, तर बेसिकमा तपाईले यही नै बुझ्नु एकदमै जरुरी छ। अब मैले सुरु गर्छु सबैभन्दा पहिला विल र शैलबाट। विल र शैल भनेको ने छ भन्ने अर्थ लाग्छ। भविष्यमा खाने छ, खानेछु अथवा यस्तो कुराहरु कि केही कुरा पनि गर्नेछु। आई सँग हुँदा आई विल भन्दा मैले गर्नेछु, राम विल गर्नेछ, हामी अथवा वी विल भन्दा हामीले गर्नेछौं, गर्नेछन्। यसरी फरक फरक सब्जेक्ट अनुसार यसको मिनिङ पनि चेन्ज हुन्छ। र यहाँनिर अर्को कुरा विल र शैल दुवै लेखेको छ। मैले तपाईलाई स्पेशली शैलको प्रयोग नगर्नुस् भनेर नै म तपाईलाई जानकारी दिन्छु। यदि प्रयोग गर्नु नै भयो भने शैललाई आई र वी सँग प्रयोग गर्नुस्। मोडर्न इंग्लिशमा शैलको प्रयोग एकदमै कम हुन्छ। पहिला पहिला यसको प्रयोग हुन्थ्यो, एकदमै धेरै हुन्थ्यो, तर अहिले यो शैलको प्रयोग एकदमै कम हुन्छ। सबै कामहरु विलले गर्छ। अर्को कुरा तपाईले कुनै पनि ठाउँमा विल प्रयोग गर्नुस्, कहीँनिर पनि गल्ती हुँदैन, तर शैल सबै ठाउँमा प्रयोग गर्नुभयो भने गल्ती हुन्छ। शैलको प्रयोग स्पेशली आई र वी सँग मात्रै हुन्छ, अरुसँग हुँदैन। यदि प्रयोग नै गर्नुभयो भने पनि यो कुरा एकदमै ख्याल गर्नु होला। अब यसको एक्जाम्पल म बनाइदिन्छु। आई विल अथवा शैल प्ले फुटबल, म फुटबल खेल्ने छु। विशुद्ध विल आउँदा बित्तिकै हामीले भविष्यमा भन्ने बुझिन्छ। आई विल प्ले फुटबल, म फुटबल खेल्ने छु। अब विल अथवा शैलको पछाडि नट लगाउँदा म फुटबल खेल्ने छैन, फ्युचरमा त्यस्तो अर्थ लाग्छ। नेगेटिभ बनाउँदा आई विल अथवा शैल नट प्ले फुटबल, आई विल नट प्ले फुटबल अथवा आई शैल नट प्ले फुटबल यसरी भन्न सकिन्छ। म फुटबल खेल्ने छैन, यहाँ नेपालीमा लेखेको छैन, म फुटबल खेल्ने छैन, भविष्यमा यसरी भनिन्छ। अथवा यही कुरालाई विल र शैललाई सुरुमा ल्याइदिनु भयो भने यो क्वेशन बन्छ। विल आई प्ले फुटबल अथवा शैल आई प्ले फुटबल भन्दा के म फुटबल खेल्ने छु, भविष्यको कुरा के। जस्तो तपाई एउटा टिममा गएर सोध्दै हुनुहुन्छ के म फुटबल खेल्ने छु, मलाई खेलाउने हो भनेर सोध्या जस्तो भयो के। यसरी भनिन्छ। बोल्ने तरिकाहरु हुन्छ, तपाई कसरी बोल्नुहुन्छ त्यो तपाईमा डिपेन्ड गर्छ।
राम विल लर्न इङ्ग्लिस, रामले अङ्ग्रेजी सिक्नेछ, रामले अङ्ग्रेजी सिक्नेछ। अब यसैलाई नेगेटिभ बनाउनु पर्यो भने राम विल नट, राम विलको पछाडि नट थपिदिनुस्, राम विल नट लर्न इङ्ग्लिस। नेपाली यहाँ लेखा छैन, नोट गर्नुपर्ने, तपाईँले लेख्न सक्नुहुन्छ। राम विल नट लर्न इङ्ग्लिस, रामले अङ्ग्रेजी सिक्ने छैन, भविष्यमा रामले अङ्ग्रेजी सिक्ने छैन भन्ने अर्थ भयो। अब यसैलाई क्वेसन बनाउँदा केही गर्नु परेन, विल राम लर्न इङ्ग्लिस। ख्याल गर्नु होला है, हामीले स्टेटमेन्टको तलपट्टि नेगेटिभ लेखेका छौँ र क्वेसन त्योभन्दा तलपट्टि लेखेका छौँ। नेगेटिभबाट कहिले पनि क्वेसन बनाइदैन, नेगेटिभबाट बन्छ बन्नलाई त्यसको उपाय अरू तरिकाहरू हुन्छ, तर यहाँ स्टेटमेन्टबाट बनाइरहेका छौँ, कन्फ्युज नहुनु होला। विल राम लर्न इङ्ग्लिस, कि रामले अङ्ग्रेजी सिक्नेछ, यसरी हुने भयो। विल र सालमा तपाईँ त्यति धेरै कन्फ्युज हुनुहुन्न। अब हामी क्यान र कुडको बारेमा हेर्छौँ। क्यान भनेको सक्छ अहिले, कुड भनेको सक्थ्यो पहिले। अब यसलाई एउटा छोटो तरिकाले मैले तपाईँलाई बुझाउँदा, तपाईँको एबिलिटी, म नाच्न सक्छु, गाउन सक्छु, म खान सक्छु, कहीँ जान सक्छु, यो कुराहरू। कुड भनेको त्यही कुरा, हिजो म नाच्न सक्थेँ अथवा हिजोको कुरा, बितेको समयको एबिलिटीको कुरा गर्दै हुनुहुन्छ। अहिले तपाईँ दौड्न सक्नुहुन्न होइन, तर तपाईँ हिजो म दौड्न सक्थेँ भन्नुभयो भने आई कुड रन अथवा यसरी भन्न सक्नुहुन्छ। यसको इक्जाम्पलबाट बुझिन्छ। आई क्यान प्ले फुटबल, म फुटबल खेल्न सक्छु। हेर्नुहोस् है, सबैको पछाडि V1 नै आउँछ, प्ले भनेको V1 नै हो। आई क्यान प्ले फुटबल, म फुटबल खेल्न सक्छु। अब यसैलाई हामीले नेगेटिभ बनाउनु पर्यो भने क्यानको पछाडि नट थपिदिँदा हुन्छ, आई क्यान नट प्ले फुटबल, म फुटबल खेल्न सक्दैन होइन, सक्छु सक्दैन। अब म फुटबल खेल्न सक्छु, यही क्वेसन बनाउनु पर्यो भने क्यान आई प्ले फुटबल, यसरी हुने भयो। सो अर्को इक्जाम्पल छ, यही इक्जाम्पललाई हामीले कुडसँग बनाउँछौँ। राम कुड लर्न इङ्ग्लिस, हेर्नुहोस् है, माथि आई क्यान प्ले फुटबल भन्दा म फुटबल खेल्न सक्छु। अब यहीलाई हामीले आई कुड प्ले फुटबल भने भए म फुटबल खेल्न सक्थेँ, बितेको समयमा सक्थेँ बट अहिले सक्दैन भन्ने अर्थ हुन्छ। अब राम कुड लर्न इङ्ग्लिस, रामले इङ्ग्लिस सिक्न सक्थ्यो, सिक्न सक्ने जुन तागत क्षमता जे पनि हुन्छ नि, सिक्न सक्ने खालको मान्छे थियो। राम कुड लर्न इङ्ग्लिस, रामले इङ्ग्लिस सिक्न सक्थ्यो, तर के भयो, रामले सिकेन। अथवा रामले सिक्न त सक्थ्यो बितेको समयमा, तर रामले सिकेन, यसको अर्थ यसरी लाग्ने भयो। राम कुड नट लर्न इङ्ग्लिस, कुडको पछाडि नट थपिदिँदा नेगेटिभ भयो। रामले इङ्ग्लिस सिक्न सक्दैनथ्यो, हिजो पनि त्यो कमजोरी थियो, हिजो पनि बितेको समयमा पनि रामले इङ्ग्लिस सिक्न सक्दैनथ्यो भन्ने अर्थ भयो। अब क्वेसन बनाउँदा त्यही कुडलाई अगाडि ल्याउनुहोस्, कुड राम लर्न इङ्ग्लिस, के रामले इङ्ग्लिस सिक्न सक्थ्यो। तपाईँलाई रामको हिजोको बारेमा थाहै छैन, तपाईँले अरू कसैलाई सोध्दै हुनुहुन्छ रामले इङ्ग्लिस सिक्न सक्थ्यो भनेर कसैलाई सोध्दै हुनुहुन्छ, सम्झिनुहोस् यस्तै हुन्छ यसको अर्थ। यहाँनिर क्यानको इक्जाम्पल सिम्पल भए पनि कुडको एउटा भन्दा धेरै अर्थहरू पनि लाग्छ, तर मैले तपाईँलाई यसको बारेमा अहिले पढाउँदिन। कुडको अर्थ तपाईँले बेसिक कन्सेप्ट सम्झिनुहोस्, बितेको समयमा गर्न सक्ने एबिलिटीको बारेमा। जुन क्यान हुन्छ, क्यानले सक्छ भन्छ भने कुडले सक्थ्यो भन्छ बितेको समयमा होइन, क्यानले अहिले सक्ने भन्छ भने कुडले बितेको समयमा सक्थ्यो भन्छ। यसरी तपाईँले यसलाई ओभरअल यसको कन्सेप्ट बुझ्न सक्नुहुन्छ। कुडको बारेमा एउटा छुट्टै भिडियो लेसन बन्छ हाम्रो च्यानलबाट, पछाडि त्यसबाट तपाईँले थाहा पाउनुहुन्छ धेरै कुरा। अब मे र माइटमा जान्छौँ हामी। मे र माइटको पनि हामीले यहाँनिर बेसिक कन्सेप्ट नै बुझ्छौँ। तपाईँहरू बेसिकमा हुनुहुन्छ, यिनीहरूको एडभान्समा धेरै अर्थहरू लाग्छ, धेरै ठाउँहरूमा प्रयोग हुन्छ, धेरै डेडिकेटेड मिनिङहरू हुन्छ। अझै यहाँनिर यिनीहरूको क्वेसन अथवा नेगेटिभ बनाउँदा पनि कम्प्लिटली अर्को अर्थ लाग्ने भएको हुनाले यसमा मैले तपाईँलाई क्वेसनहरू बनाएको छैन, नेगेटिभ बनाएको छु। यसको बारेमा पछाडि एउटा भिडियो लेसन, एउटा भन्दा पनि धेरै भिडियो लेसनहरू आउँछन् जुन एक्जुलरी भर्बकै बारेमा पढाइने हुन्छ, तिनीहरूलाई हेर्नु होला। मे र माइटको अर्थ हुन्छ हुन सक्छ। क्यानले जसरी सक्छ भन्छ नि, मे अथवा माइटले पनि त्यही सक्छ भन्छ, तर यहाँनिर सम्भावना अलिकति कम हुन्छ। जस्तो आई क्यान स्विम भनेको, आई क्यान स्विम भन्यो भने म पौडी खेल्न सक्छु भने जस्तो हुन्थ्यो। अब यदि आई मे स्विम भन्यो भने म पौडी खेल्न सकौँला, सम्भावना हुन्छ त्यहाँनिर। अब यहाँनिर मेले सम्भावना अलि धेरै भएको हैन, गर्न सक्ने सम्भावना अलि धेरै भएको, माइटले सम्भावना अलिक कम भएको भन्दाखेरि, जस्तो तपाईलाई नेपालीमा दुईवटा एक्जाम्पलबाट म बुझाउने कोसिस गर्छु। आज पानी पर्न सक्ला, यहाँनिर के छ, पानी पर्न सक्ने सम्भावना, पानी पर्न सक्छ भन्नुभयो भने पानी पर्न सक्ने सम्भावना धेरै छ भने हामीले मेको प्रयोग गर्छौं। आज पानी पर्न सक्ला अथवा अलि सम्भावना कम छ पानी पर्ने, तर पनि पर्दैन पर्ने भन्ने चाहिँ हैन, पर्न सक्छ, त्यस्तो कन्डिसनमा माइटको प्रयोग गरिन्छ। सम्भावना धेरै छ, मेको प्रयोग गरिन्छ। सम्भावना कम छ,
माइटको प्रयोग गरिन्छ। अब नेगेटिभ बनाउँदा अझै यसको अलिक कन्फ्युजिङ लाग्छ, तर कन्सेप्ट बुझ्ने कोसिस गर्नु होला। आई मे प्ले फुटबल, म फुटबल खेल्न सक्छु, म फुटबल खेल्न सक्छु, म बढी जस्तो सम्भावना छ म फुटबल खेल्न सक्छु भनेर भनिन्छ। यसैलाई नेगेटिभ बनाउँदा आई मे नट प्ले, म फुटबल नखेल्न सक्छु। यहाँ के छ, म फुटबल नखेल्न सक्ने सम्भावना धेरै छ। आई मे नट प्ले फुटबल भन्दा म फुटबल नखेल्न सक्ने सम्भावना धेरै छ। आई मे प्ले फुटबल, म फुटबल खेल्न सक्ने सम्भावना धेरै छ। आई मे नट प्ले फुटबल, म फुटबल नखेल्न सक्ने सम्भावना धेरै छ। त्यसै गरेर अर्कोमा आई माइट प्ले फुटबल, म फुटबल खेल्न सक्छु, सम्भावना कम छ। म फुटबल खेलौँला सायद, त्यति धेरै सम्भावना छैन। माथि म फुटबल खेल्ने सक्ने सम्भावना धेरै छ, तल म फुटबल खेल्न सक्ने सम्भावना कम छ। मे लगाउँदा सम्भावना धेरै छ, अर्थ सेम हो। माइट लगाउँदा सम्भावना कम छ। यही मात्रै फरक हो। नर्मली तपाईले बेसिक इंग्लिशमा मे र माइट जानेर जस्तो अवस्थामा प्रयोग गर्दा पनि हुन्छ, त्यति धेरै हेरिदैन। तर एडभान्समा यिनीहरूको सानो कुराहरू तपाईलाई थाहा नै हुनुपर्छ। यदि यसलाई नेगेटिभ बनाउनु पर्यो भने माइटको पछाडि नट थपिन्छ। यो कुरा तपाईलाई भनिराख्नु नपर्ला, सबैको लागि एउटै कमन रुल हुन्छ। यदि एक्सेप्सन भयो मैले भनिहाल्छु। आई माइट नट प्ले फुटबल, म फुटबल नखेल्न सक्छु, तर नखेल्न सक्ने पनि सम्भावना कम छ भनेको नखेल्न सक्ने पनि सम्भावना कम छ। यो दुईवटालाई 4-5 वटा एक्जाम्पल तपाईले बनाएर ट्राई गर्नुभयो भने लगभग सजिलो छ। हामीले नेपालीमा अरु फरक तरिकाले बोल्छौं, तर इंग्लिशमा यिनीहरूलाई नेपालीमा हामीले एक्सप्रेसनबाट बुझ्छौं। म फुटबल खेल्न सक्छु, सबैको अर्थ एउटै छ। नखेल्न सक्छु भन्दा पनि त्यहीँनिर सम्भावना चाहिँ देखिन्छ। तर पनि तपाईले बुझ्नु जरुरी हुन्छ। मे र माइट, मे भन्दा बित्तिकै सम्भावना धेरै भएको छ। सक्नु दुईटैको अर्थ सक्नु नै हो, हुन सक्छ अथवा सक्छु। यस्तो मे भनेको सम्भावना धेरै, हुन सक्ने सम्भावना धेरै। माइट भनेको नहुन सक्ने सम्भावना धेरै, सम्भावना कम। यसरी बुझ्न सकिन्छ। अब भने हामी आइसकेका छौं अन्त्यमा, जहाँनिर हाम्रो वुड बाँकी छ। एउटा वुडको बारेमा, वुडको अर्थ नै तपाईले बुझ्दाखेरि यसको 15-20 वटा फरक अर्थहरू लाग्छ। यसको अहिले मैले यो लेसनमा एक्सप्लेन गर्न चाहेन। शुड, ह्याभ टु, ह्याज टु, ह्याड टु, आउट टु, यिनीहरूको लगभग सबैको अर्थ सेम हुन्छ। यसको लागि पनि एउटा यिनीहरूमा सबैको अर्थ पर्छ भन्ने हुन्छ। शुड, ह्याभ टु, ह्याज टु, ह्याड टु भनेको पर्दथ्यो भन्ने हुन्छ। आउट टु भनेको पनि पर्छ नै भन्ने हुन्छ। यिनीहरूलाई हामी अर्को लेसनमा कभर गर्छौं। शुड र मस्ट, जुन हामीलाई यो दुईवटा थाहा भयो भने यो सबैको काम गर्छ, लगभग हामीले प्रयोग गर्न सकिन्छ। एक्जाम्पल्सहरू बनाउन पनि सकिन्छ। शुड भनेको पर्छ, मस्ट भनेको गर्नै पर्छ। शुड भनेको पर्छ मात्र, अलिकति प्रेसर दिँदैन, त्यहाँनिर पर्छ, तिमीले खाना खानुपर्छ। यो शुड एट समथिङ, यु मस्ट एट, तिमीले खानै पर्छ, अर्को कुनै विकल्पै छैन। यदि हामीले मस्ट प्रयोग गर्यो भने वी मस्ट डु समथिङ, हामीले केही कुरा गर्नै पर्छ, अर्को कुनै बाटो जो छैन त्यो छोडेर। शुड भन्यो भने गर्नुपर्छ, नर्मली गर्नुपर्छ भनेको। मस्ट भनेको एकदमै जोड दिएर भन्नाले तपाईले कसैलाई चाहिँ तिमीले गर्नै पर्छ यो काम भनेर भन्दै हुनुहुन्छ नि, यु मस्ट डु भन्नुहुन्छ, तिमीले गर्नुपर्छ भनेर। अलिकति नर्मल तरिकाले भन्नु भने यु शुड डु भनेको अर्थ नेपालीमा दुईटैको पर्छ नै हुन्छ। तर यहाँनिर के हुन्छ, मस्टले अलिकति जोड दिन्छ। यदि तपाईले कसैलाई यु मस्ट डु भन्नुभयो भने उले ओहो मैले यो जसरी भनी गर्नुपर्छ, अर्को कुनै बाटो छैन भनेर बुझ्छ। यु शुड डु भन्नुभयो भने तिमीले गर्नुपर्छ, मलाई मेरो काम हो, मैले गर्नुपर्छ भनेर दिएको छ भन्ने यसरी अर्थ बुझिन्छ। एउटा एक्जाम्पल हेरौं। राम शुड प्ले फुटबल। प्ले फुटबल हामीले आजको एक्जाम्पलमा यही मात्रै प्रयोग गरेका छौं। तपाईहरुलाई बोरिङ नलाग्ला, सायद यसरी बुझ्न पनि सजिलो हुन्छ। यदि तपाई कन्सेप्टमा पछाडी हुनुहुन्छ भने एउटै प्रकारको एक्जाम्पल ट्राई गर्यो भने लगभग कन्सेप्ट बुझिन्छ। प्र्याक्टिस गर्नलाई धेरै प्रकारको एक्जाम्पलहरू चाहिन्छ, त्यसको बारेमा पनि भिडियो बनाउँछौं पछाडी, तपाईले त्यसबाट बुझ्नुहुन्छ। जस्तो यो भन्दा पहिलाको अंग्रेजी सिक्न कहाँबाट र कसरी सुरु गर्ने भन्ने भिडियोमा लगभग 1 लाख भन्दा बढी भ्युजहरू पुगिसकेका छ। एकदम तपाईहरु सबैजनालाई धन्यवाद। यसको एक्जाम्पल हेर्छौं। राम शुड प्ले फुटबल, रामले फुटबल खेल्नुपर्छ, रामले फुटबल खेल्नुपर्छ। यहाँनिर खासै प्रेसर छैन, के पनि छैन। अब यसैलाई राम शुडन्ट प्ले फुटबल, रामले फुटबल खेल्नु पर्दैन। शुडको पछाडी नट थप्दिने त शुडन्ट भनेर भनिन्छ। शुड नट अथवा शुडन्ट जे भन्दा नि हुन्छ। राम शुडन्ट प्ले फुटबल, रामले फुटबल खेल्नु पर्दैन, त्यति जरुरी छैन, फुटबल नखेल्दा पनि हुन्छ। शुड राम प्ले फुटबल, के रामले फुटबल खेल्नुपर्छ भनेर क्वेशन सोधे जस्तो भयो। अब यही कुरालाई राम मस्ट प्ले फुटबल, रामले फुटबल खेल्नै पर्छ, अर्को कुनै विकल्प नै छैन। यतापट्टि रामले फुटबल खेल्नुपर्छ भन्ने हुन्थ्यो, यतापट्टि रामले फुटबल खेल्नै पर्छ, अर्को कुनै विकल्प छैन। यसको अर्थ यसरी हुने भयो। राम, अब यसैलाई नेगेटिभ, रामले खेल्नै पर्दैन, खेल्नै हुन्न भन्ने जस्तो अर्थ लगाउँदा राम मस्ट नट प्ले फुटबल,
यसलाई ख्याल गर्नु होला। राम मस्ट नट प्ले फुटबल, रामले फुटबल खेल्नै पर्दैन भन्ने अर्थ हुन्छ। खेल्नु पर्छ भन्ने छैन, यहाँनिर खेल्नै पर्दैन नखेल्नु पर्छ भन्ने जस्तो अर्थ लाग्छ। यसको क्वेशन बनाउँदा चाहिँ त्यति राम्रो अर्थ आउँदैन, नेगेटिभमा पनि त्यति धेरै आउँदैन, तर पनि हामीले यिनीहरूलाई बुझिराख्या राम्रो। अब हामीले आजको लेसनमा इज, एम, आर, वाज, वेयर यिनीहरूको बारेमा पढ्यौं। यदि इज, एम, आर, वाज, वेयरको बारेमा तपाईलाई नलेज छैन, राम्रोसँग अझै पनि बुझ्नु भएको छैन भने तपाईले हाम्रो योभन्दा पहिला बनिसकेका भिडियो हेर्न सक्नुहुन्छ। हाज, ह्याभ र ह्याडको बारेमा पनि हामीले भिडियो बनाइसकेका छौं, सो यसमा धेरै एक्सप्लेन गरिएको छैन। डु, डज र डिड यिनीहरूको आफैमा केही पनि प्रयोग छैन। यिनीहरू प्राय जस्तो सेन्टेन्स नेगेटिभ अथवा क्वेशन बनाउँदा अरू सेन्टेन्सहरूमा आउँछन्। सो यिनीहरूको पनि हाज, ह्याभ र ह्याडमा हामीले जसरी प्रयोग गर्यौं त्यसै गरेर प्रयोग गरिन्छ। र बाँकी रह्यो विल, स्याल। विल, स्याल हामीले जति प्रयोग गर्यौं त्यति नै हो, यसको केही अरू छैन। क्यान र कुड, क्यान र कुडको बारेमा हामीले एक्जाम्पलहरू बनायौं, तर कुडको अर्थ धेरै हुन्छ। यसमा कुडमा मात्रै एउटा छुट्टै लेसन बन्न सक्छ। यसको अर्थहरू खोज्दै गयो भने मे र माइट, जुन हामीले पढ्या गलत हो, हामीले पढ्या अर्थ होइन भन्ने चाहिँ होइन, हामीले पढ्या धेरै जस्तो बेसिक कन्सेप्ट यही नै बुझिन्छ, तर यसको त्यो भन्दा अरू धेरै मिनिङहरू पनि हुन्छ। मैले भन्न खोजा यो यिनीहरू पनि कन्फ्युजिङ छन्, धेरै अर्थहरू लाग्छ यसको पनि। यो अघिल्लो भिडियो लेसनहरूमा कभर गर्छौं। कोड, मे, माइट यिनीहरूलाई अगाडिको, अनि वुडको एउटा छुट्टै लेसन भन्छ। यसको पनि लगभग 15 वटा भन्दा बढी अर्थहरू लाग्छ। यसलाई एकदमै राम्रोसँग बुझ्नु जरुरी हुन्छ। यसरी तपाईलाई एउटै भिडियोमा सबै कुराहरू सम्भव हुँदैन। बेसिक कन्सेप्ट बुझ्नुभयो एक्जुलरी भर्बको, यति नै हो। यसलाई प्र्याक्टिस गर्नुहोस्। बाँकी एडभान्स कन्सेप्टहरूको लागि हामीले भिडियोहरू बनाउँछौं अघिल्लो दिनहरूमा। त्यसै गरेर should, must, have to, has to, had to, ought to यिनीहरूको बारेमा, यिनीहरू लगभग सबैको, र यिनीहरू पनि छन् सपोज टु, युज टु, निड टु, डेड टु यिनीहरू पनि बाँकी छन्। सपोज टु, निड टु, शुड, ह्याभ टु, मस्ट यिनीहरू सबैको अर्थ एउटै हुन्छ। शुड र मस्ट, ह्याभ टु, हैज टु, आउट टु र सपोज टु यिनीहरूको एउटा लेसन बन्छ। यो सबैको अर्थ पर्छ भन्ने हुन्छ, तर कस्तो अवस्थामा प्रयोग गर्ने भनेर त्यसको लागि तपाईले त्यो पनि आगामी दिनहरूमा पाउनुहुन्छ। यो सबै कुराहरूलाई अझ सजिलो तरिकाले स्टेप वाइज तपाईले इंग्लिश सिक्न चाहनुहुन्छ भने तपाईले हाम्रो मोबाइल एप इंग्लिश हब डाउनलोड गर्न सक्नुहुन्छ, जसमा तपाईलाई कम्प्लिट गाइड सहित इंग्लिश हबद्वारा भोकाबुलरी, ग्रामरहरूको लागि 120 वटा भन्दा धेरै भिडियो लेसनहरू तयार गरिएको छ। साथमा 3 महिनासम्म भिडियो कलबाट स्पिकिङ प्र्याक्टिस क्लास पनि अनिवार्य राखिएको छ। हाम्रो मोबाइल एप सम्बन्धी कुनै पनि जानकारी लिनु परेमा 9860279942 मा कल गर्न सक्नुहुन्छ भने यो नम्बरमा तपाईले भाइबर अथवा व्हाट्सएपबाट पनि कल गर्न सक्नुहुन्छ। स्क्रिनमा देखाइएको भिडियोहरूमा क्लिक गरेर थप जानकारी लिन पनि सक्नुहुन्छ। अन्त्यमा भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, शेयर र हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी अर्को नयाँ भिडियो लेसनमा फेरि भेट हुनेछौँ। धन्यवाद।